die Erde führen, wo wir dann noch ein bisschen mitnehmen wollen. Ansonsten, wenn du da brauchst du halt einen Plan hier, geht da ab, die Droge, der da dann mit war, der Plan ich kenn sie. Und heute ist es so, Samen soll drei, das da an, da haben wir Lager, hier, wo sind da, wo sind da, wo sind da, wo sind da, aru ai pugera ani aba niskina lako ek jana lai tya basi raha tela pani eso lera gai din bhanera sal tira jade chha herum ke tya basya chha ki bas bas ja jani ka jani timale jalae ma ta gai dinchu bala jalan हाँ ये तो जाना दीरा नहीं मान Kita harus tahu bela bora, apa sih yang miskin kalau gue. Minta lah jam 100 tuh sih. Ini cide gue lagi ya, tahu udah cide. Ich bin ein bisschen zu weit. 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 Lala jam jam malah itu thasin itu tolak banget. Batu benda, benua root, leher kami, agi borde itu. Kita lalai thah hari batu. Saya itu kole, abdi nabi, abe 1-2 bulan sah duke bayar aja, ane 1-2 bulan sah sama kau sini kole re, erde na, ane kole re, erda vidre udah kamera tol gira aja, bayar cover mana 5 udah, bujeh na, disini, osiar, oil aja kami ya, dah, ame aru so view erde so, ya kami sanga agak kita aru, itu 5 jana, mosa 10 jana, ya mulai je, email je koda dek dore aja. Tidak dia nama nongol ya borat dia skup kamera ni udah potre oke dia 5 udah mana dia kau dia, bujeh na, poisa potre kau ekhera. Apa jam ini skin lagu yang eksin esok biusiu erer. Jam jam. Sudah cor jane je utah poti bat. उता है ना सूर्य चोर जाने चाहे
हामी चाहिँ अब तलतिर धर्दैछु, बिल बुक लाइसन पछि ल्याउन बिर्सेछ, तनाव भयो, अब कतै चेकिङ पऱ्यो भने चाहिँ बाइकै समय दिने जस्तै भयो मेरो चाहिँ। अब जाउँ तलतिर, कहाँसम्म पुगिन्छ अनि फर्किनुपर्छ कि। त्यो हिमालमा त घर भए जस्तो देख्दो रहेछ तिली, कति यस्तो साइडमा छड्के। अब मैले चाहिँ देखिरहेको छु, अब क्यामेराबाट चाहिँ देखाएको छ कि छैन थाहा भएन, यहाँबाट चाहिँ दामी देखिरह, कस्तो चिसो चिसो रहेछ, तल बाटो पनि खतरा देखिरह। अब हामी सायद जान्छौँ होला तल, बाटो यता नि पिच गर्दै, ए पिचले ढलन गर्दै रहेछ। मध्य तानेको बाटो चाहिँ यहाँ ढलन गर्दै रहेछ। जे होस् तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने आउनु, ठाउँ बाटो राम्रो छ, अझै बाटो बन्दैछ। आउने ठाउँमा चाहिँ यसो बाटो बिग्रेको रहेछ, नत्र ओभरअल हेर्दाखेरि बाटो ठिकै छ। अझै अगाडि कस्तो छ, अगाडि राम्रै होला, बिचबिचमा चाहिँ बिग्रेको होला। यहाँ के हो, यस्तो बस्ती जस्तो रहेछ, यहाँ चौकी रहेछ। कहाँ यो बाटो? अँ अब चाहिँ त्यहाँ एउटा गुम्बा छ अरे, त्यो त्यहाँ एउटा एकजना दाइले भन्नुभएको थियो, त्यहाँ अगाडि गुम्बा छ, त्यतै जाऊ, राम्रो ठाउँ छ भन्नुभएको थियो। अब हामीलाई अब यो बाटो पनि खासै थाहा भएको होइन, अन्दाजी हिँडिरह ड्याङ्की ड्याङ लाएर, अब खै हेरौँ कहाँ पुगिन्छ, जहाँ पुगिन्छ पुगिन्छ। अँ ऊ ठेकदार हो नि त फेरि। हामी चाहिँ त्यो गुम्बा होइन जस्तो छ, अर्कै के टाइपको रहेछ, तर त्यो ट्याक्को हाइटमा रहेछ, डाँडा जस्तो, डाँडै भनौँ न के, डाँडा जस्तो डाँडा रहेछ। अब त्यही, अब अलिकति हामीले देख्न त देखिसक्यो, अलिकति पर छ, अब त्यही दुई तिन मिनटमा हामी त्यहाँ पुग्छौँ होला। फाइनल्ली हामी चाहिँ त्यो डाँडा चाहिँ यहाँबाट चाहिँ देख्छ नजिकै जस्तो, बाटो चाहिँ धेरै घुम्नुपर्ने रहेछ। हामी त्यो त्यो डाँडो क्रस गरेर देखिरहेको, त्यो डाँडो क्रस गरेर यता आएको, अब त्यो गुम्बा जस्तो टाइपको डाँडो हेर्न जान लागो, खै बाटै जति गरे नि सिट बलालै हो। निस्किराख घर छेउको सडकमा, तिमीलाई लिन आउँदैछु टरकमा। आज होइन हिजोको, त्यो डाँडै आउँदैन त्यहाँ, खै यो टर्निङमा आउँछ भनेको, यो टर्निङमा पनि देखिँदैन, डाँडा गायब भएको अवस्था जस्तै जस्तै भयो, जति गरे नि भेट्दैन, अब नभेटेपछि गायब त्यही त भयो भन्नु पऱ्यो नि। यो पनि होइन जस्तो छ गाइज,
लचकि अब हामी चाहिँ धेरै टाढा जाँदैनौँ होला किनभने धेरै नै अगाडि आइसक्यो बाटो थाहा छैन त्यो अननोन बाटो ए उतै होला गुम्बा उतै हो गुम्बा उत्यो माथि त्यो धजा बान राख त यता हालौँ बाइक यता गाडी हो र भने अर्कोले फेरि कहाँ कुनामा हाल्यो मान्छेलाई ध्यान दिएर हेर्नु होला यही हो चोर सधैँ जहाँ जाँदा नि ढिलो गर्ने मान्छे यही हो है नितेश चोर त्यो गुम्बामा पाके होइन होला मासु ओ भाइ मारो मुझे मारो गुम्बा भन्थ्यो गुम्बा त नामको मात्रै गुम्बा हो रहेछ त त्यो बुढोले त्यताबाट देखाएको यो डाँडाले छेकिहाल्थ्यो खै कहाँ देखिन्छ त गुम्बा कहीँ देखिँदैन गुम्बा भन्ने चिज अलिक ठुलै होला ठुलो भयो त टक्क देखिनु पर्ने हो यो त मा गुम्बा भनेर आएको मान्छे पर्ने टाउको भयो मलाई त्यहाँबाट हेर्दा अलिअलि शङ्का त लागिरहेको थियो तर होइन होला भन्नु केटाहरू गुम्बा भनेर आरे घाटमा आएर यो लामाहरूको जलाउने ठाउँ होला क्या नि त्यो क्यामरा पछि हेर्दा हेर्दा खाली बाइक क्यामरा हेर्दा आर्वन बाइक पुरा खाली क्या यतिकै कुदिरहेको रहेछ अरे अहिले हेर्नुपर्छ थल जस्तो हो पनि हेर्नुपर्छ कि है फेरि खोलेर आरे घाट पो पऱ्यो यो ढल बनाउने इन्जिन जाम फर्क्यौँ अब यो बिगार्नेमा त्यही तिनवटाको हात छ किन तिनवटालाई गोद्नुपर्ने हो अहिले होइन देखिरह माथि छोडेर होला नि चन्द्र त्यहाँ तान ला है आइज छिटो फेरि नितेशलाई नितेशलाई फेरि त्यो के अरे चन्द्रको मम्मीले अनि हान्छ लातीले अनि कि बङ्गला मेरो छोरा कहाँ लगि उत्यो त्यो मान्छेले भने ठाउँ चाहिँ यही होला भुसिया कुकुर होइन भोटे कुकुर चाहिँ हो मान्छे त्यहाँनिर यो भूकम्पले आएर मरेको मान्छेको सम्झनामा बनाएको जस्तो छ क्या गाडेको होइन विदेश फटाक्यो अब भाइ अफिस जाने भन्थ्यो नि याद छ अर्जुनलाई भन्थ्यो नि देउला कहिले भन्ने बेउला क्या हजुटाउँथ्यो अरे पुरा बोलाउँथ्यो अनि देउला बाबु भन्थ्यो हजुर भन्थ्यो कहिले पनि बेउला भन्नु गाइज हामी चाहिँ अहिले अब निस्किसक्यो त्यो ठाउँबाट अब कहाँ हावा तालमा आएको ठाउँ पनि हावामा पुगेछ त्यो वैशाख बाह्रमा भुइँचालोले मरेको मान्छेहरूको सम्झनामा बनाएको एउटा स्तूपा रहेछ अनि अब एकछिन बस्यो अब पहिल्यै केटाहरूले धोका दिएर कहाँ जानुपर्ने कहाँ आइपुगेको थियो त्यही पनि पुरै त्यस्तो राम्रो सोचेको जस्तो नि भएन अब घर फर्किन लाग अब यो भिडियो चाहिँ म यहीँ इन गर्छु ब्याट्री पनि सकिन लायो गोब्रोमा अब फेरि अर्को छिटै अर्को
राइड गयो भने त्यो राइडमा भेटौँला। अब अहिलेलाई चाहिँ यति नै, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, सपोर्ट गरिदिनु मेन। अब आजलाई चाहिँ यति नै।